के सुनाउ खै विधवाको एक सिउँदो छ। आफ्नै सपनाहरूको मरेको लासमाथि एउटा लास जिउँदो छ। बर्खे झरी जस्तै गरी घरि हाँस्छ घरि रुन्छ। कसैले सुन्दैन तर एक बिरही गीत गुनगुनाउँछ। कहिले कहिले साँचेर राखेको जीवन कहानी सुनाउँछ। थिए मेरा पनि सुनौला बिहानी, थिए मेरा पनि बेग्लै सपनी। झुल्के घामको खुल्ला आकाश, न्यानो किरण अनि हल्का बतास। उड्ने मन माथि माथि त्यो गौँथली जस्तै, भएर एक मायालु जोडी परेवा भरेवी जस्तै। बसौँ न एकैछिन गुराँसको डालीमा भन्दै, सुनाउन फिरतीको धुन चुट्की र ख्यालीमा भन्दै। गुन्जिरहेका छन् तिम्रो बोली बाँसुरीको धुन जस्तै। घुमिरहन्छ अझै तिम्रो मुहार यिनै नयन वरिपरि पूर्णिमाको जुन जस्तै। भर्खर भर्खर झ्यागिँदै गरेको माया, कहाँ सजाउँ म यो दिलको दायाँ कि बायाँ। हाम्रो सानो बस्दै गरेको घर भन्न त भन्छन्, ढुङ्गालाई माटो अनि माटोलाई ढुङ्गाको भर। जहिले नै लाग्ने एउटै डर, साथै त हुन्छौ नि कान्छा जीवनभर। राखेर साँच्चै जगेको अग्नि, बाचा छ तिमीलाई साझु निशानी। फर्केर आउँछु पर्खिनु तिमी भनेर गएको त्यो झिसमिसे बिहानी। भइदियो टाढा नआउने गरी, सम्झना सधैँ यो मुटुभरि। कमाउला अनि रमाउला भन्थ्यौ, छुट्टै संसार जमाउला भन्थ्यौ। तिमी परदेशी पछि न त श्वासको टुङ्गो न त लासको टुङ्गो। जिन्दगी मेरो भयो नि बिटुङ्गो। हावाले उडाएर लगेको मेरो सिन्दुरको कथा। अट्टहास हाँस्छ दुनियाँ, कस्तो विरक्तिलो व्यथा। आकाशमै हुरी बताससँगै म डारिएर रोइरहन्छ आधा, अर्को आधा खोजिरहेछ त्यही बिहानी आफ्नै जीवनको कहानी। वर्षौंदेखि अडिग उभिएको यो सिउँदो चिच्याउँछ। हेर्छु आफ्नै सपनाहरूको ज्यानले गिच्याउँछ। सिउँदोको खालीपनमा बितेका वर्षहरू, तिम्रो हाँसो सम्हालेर राखेको स्मृतिका कुनाहरू। खरानी भए सपनाका कलिला मुनाहरू। निरीह जिन्दगी अनि यो खाली सिउँदो। तुच्छ समाज तान्न खोज्ने चुलियाका थुनाहरू। निर्भेद छन् यी पाखुराहरू। कसरी बोकौं यो जीवनको भार। रुन्छन् भोका बालबच्चा, कसरी गरौँ पार। शोक केवल रुवाई मात्र होइन रहेछ। शब्दहीन मौनता अनि मनको चिच्याहट रहेछ। सिन्दुर नहुनुको अर्थ मात्र विधवा होइन रहेछ। लासमाथि बाँचिरहेको आधा जीवन अनि मर्न नसकेको आत्मा रहेछ।